कहाँ आइपुग्यौँ सुमनजी हामी सेफ्रेबेसी आइपुगेको छौँ अहिले है। रातिको कति 9-10 बजिसकेको छ। अहिले बिहान सबेर हामी रेडी भएर हल्का नास्ता गरेर अब आज चाहिँ घोडा तबेलासम्म Come on! Whoa! यो बाटो यसरी पुल पनि गर्नु पर्यो अरे। ल बिस्तारै हो। त्यो स्टप बस्ने ठाउँ मात्र होला सुमन, त्यो बास बस्ने। नमस्ते। Shuk. Oh no. यस्तो दौडिन्छ अनि ब्याम्बु कति टाइम लाग्यो यहाँबाट? अब 15 मिनटमा पुग्छ। माउहरू जान्छ न? असाध्यै रमणीय ठाउँ रहेको छ। कति भयो होटल राखेको? 3 रात ए थ्याङ्क यू भाइ। भेज खाना अब हामी यहाँ बाम्बोबाट खानासाना खाएर घोडा तबेला पुग्ने सुरले हिँड्दैछौँ, तर घोडा तबेला पुग्न सक्छौँ सक्दैनौँ थाहा छैन। यस्तो ठाडो पहिरो यहाँ पहिरो ढुङ्गा आइरहन्छ। छ बजिसकेको छ। लगभग हामी आज 10-10.5 घन्टा हिँडिरहेको छ। भन्न हामी चाहिँ माथितिर जाने सुरु गर्दैछौँ। हामी हिजो राति बास बसेको ठाउँ यसलाई रिभर साइड भन्ने रहेछ। यहाँबाट आज हिमाल
चुचुरोमा घाम लगाइरहेछ अहिले। सम्भवतः यो हिमाली लङ्गुरहरू। मान्छेहरू कोही बसेका छन् भने निस्किनु भएको साथीहरू चाहिँ यहाँ आएर चिया नास्ता गरेर बस्दै हुनुहुँदो रहेछ। अब हामी यो थाङसाप भन्ने ठाउँ है यो। यो दिदीले मलाई 500 मा रुम दिनु भनेको छ। ब्रेकफास्ट 550 होइन त दिदी, ल भनिदिनु त। ल 550 दिन्छ। दिदीलाई भनिदिनु। ल दिदी 550 देऊ है। यहाँ बस्नु नमिल्ने भएर अलिकति पर चाहिँ यो लाङटाङ भ्यालीको गाउँलाई सारेको रहेछ। हेर्दाखेरि एकदमै मनमोहक देखिन्छ अहिले। 2072 सालमा खसेको यो लाङटाङको एभलान्च हिम पहिरो रेलमा ठ्याक्कै हामी लाङटाङ भ्यालीमा खाना खाएर अब हामी केन्जिन गोम्पातिर प्रस्थान गयो। के है सुमन, कस्तो लागिरहेछ? रमाइलो भइरहेछ? एकदमै रमाइलो, रोमाञ्चक। सिन्धुम भ्यालीमा रहेको अर्को एउटा मनिवाल। यहाँ एकदमै गाउँै पछि चाहिँ यस्तो मनिवालहरू ठड्याइएको पाइएको छ। प्रवेश गरिसकेका छौँ र यहाँ चाहिँ केही साथीहरू आराम गरिरहनु भएको छ। यहाँ रिल्याक्स अहिलेसम्म हामी हिँड्दाखेरि एउटा सानो विदेशी पर्यटकको ग्रुप। हाम्रो सुमन भाइ चाहिँ खाना खाएर भात लागेको अवस्था अहिले। 3600 मिटरको एलिभेसन रहेको छ। अहिले नेपाली टुरिस्टहरू धेरै आइरहेछ है। अनि हामी कहाँ जाउँ है? अब हेरौँ कहाँ छ। हो हुन त त्यहाँ तल एकजना के अरे उसले भनेको थियो कि फेरि उहाँ फोन गरेर अर्डर गरिसकेको थियो। कुन होटलमा? खोइ कुन चाहिँ।
र टाढाको एउटा सेतो थोप्रो त्यो चाहिँ गुम्बा हो। अब हामी पानीको माध्यमबाट देख्न सक्नुहुन्छ। बस्ने जग्गा फर्किन्छ। जाँदैन कताबाट हो बाटो? बाटो कता हो बा? यही हो। चौरीको दुध दुनु भयो हजुरले? हजुर चौरीको दुध दुनु भएको? होइन हाम्रो त यही बाटो त बहुत कति पर्छ चौरीको दुधलाई? लिटरको 100 लिटरको 100 पाउँछ? पाउँछ माथि त ए ल लिटरको 100 भयो त खानु पर्ने। लगायो भने यस्तै रहेछ डेस्टिनेसन आएपछि। तर बाटोको ठाउँ सिनहरूले गर्दाखेरि त मजा आयो नि। मजा आयो थकाइ त पत्तो भएन होला नि खास होइन। एकदम मजा आयो। राम्रो यही हो चौरी गाई, क्यान्जेन भ्यालीमा रहेको चौरी गाई। फाइनल्ली हामी लाङटाङ भ्यालीबाट करिब 3-4 घन्टाको हिँडाइपछि यता क्यान्जेन गुम्पा आइपुगेछौँ। क्यान्जेन भ्याली हेर्नुहोस् है, यति माथि यति हिमालको फेदमा चाहिँ यस्तो राम्रो सानो चिटिक्क परेको सहर बनाएर हो। सर्भिस पनि प्रायः जस्तो राम्रै छ अरे। खाना बस्नु पनि त्यति साह्रो महँगो त छैन। पर पर्सन 5 देखि 600 लिनुहुन्छ उहाँहरूले। र क्यान्जेन भ्याली आइपुगेर यहाँ होटल खोज्ने क्रममा छौँ। ठ्याक्कै रात परिसकेको छ, झमक्कै साँझ परिसकेको छ। अब हामी सुपर भ्यू भन्ने होटलमा बस्ने तर्खर क्यान्जिङ सब भ्याएर भोलि भ्याइन्छ जस्तो र सबै। क्यान्जेन भ्याली आइपुग्यो हामी। रुम राम्रै छ यहाँ चाहिँ। प्रायः सबै रुम चाहिँ अब प्लाइवुडले डेकोरेसन गर्दैछन्। कलर लाउनु बाँकी होला सायद। तर रुम हेर्न र बस्नको लागि आनन्दकै छ। यतिखेर बिहानको 4 बजेको छ तर बाहिर एकदमै अन्धकार छ। हामी शेरगोरी जानको लागि बिहान 3 बजी नै उठेर रेडी हुँदै। यतिखेर बिहानको 5 बजिसकेको छ। शेरगोरी जानको लागि लालायत साथीहरू उकालो चढ्दै हुनुहुन्छ सबजना बत्ती बालेर। यताबाट अब घाम उदाउँदैछ। यो पूर्व पर्यो। यो बाटोको चाहिँ अब दुवैतिर भिर रहेको छ एकदमै छङ्गाछुर। र यो खुकुरीको धार जस्तो भिर। यहाँ सानो साँगुरो बाटो। यही बाटोबाट हामी उकालो लाग्दैछौँ। र हामी हेर्नुहोस् यही हो जिउँदै स्वर्ग देख्ने भने के हेर्नु र। जिउँदै स्वर्ग देख्नलाई दुःख नि गर्नुपर्छ। हेर्नुहोस् लाङटाङ आम्मा पिक। हामी त पुरै हिमालहरूले घेरिएको बिचको अग्लो अग्लो पिकमा छौँ।
Oh my god. सुमन के छ त मैले पल्लो भन्दैछु नि हो लाङटाङ हाल त पुरै छेक्यो त यार लाङटाङ चाहिँ पुरै छेक्यो लाङटाङ लिएर हुन्छ यहाँ अर्को माथि हेर्नु पारा कालो पारा लाग्यो हेर्नु डाँडा कालो पारा लाग्यो हिमाल हामी अब त्यो बाटो पहिल्याउनै मुस्किल छ अब यो ढुङ्गाहरूको त्यहाँ हेर त्यो दायार जिन्दगी नहिँडेको यार साला कहाँ दायार 3900 बाट दायार 5000 सुन्दैछ जिन्दगी यहाँ ट्रेकिङ हाई कोइल नआएको मान्छे होइन 5000 चढ्ने भयो आज तिमी झन् रेकर्ड हुने हो त रेकर्ड गिनिज बुकमा नाम निस्किनु नाम निस्किने हो कान्छ औडा आराम हिँड्ने साथी हो स्वर्ग देख्नलाई सहिलो छैन त्यही अनुसार मिहिनेत लाग्छ 4 बजी बिहान उठेर हिँड्ने ज्यान फुस्केला जस्तो भइसक्यो है बिहान फुस्केल जस्तो भइसक्यो निन्द्रा सिन्द्रा मारेर हिँड्नुपर्छ चिसो जाडो दुखाइ थकान सब भोक प्यास सब मारेर हिँड्नुपर्छ बल्ल स्वर्ग देखिन्छ स्वर्ग देख्नलाई ल हेर्नु स्वर्ग हुने यही हो तर स्वर्ग त्यतिखेर देखिन्न घर बसेर स्वर्ग देखिन्न देखिँदैन त्यही भएर घरमा बसेर टिभीमा हेरेर स्वर्ग देखिँदैन स्वर्ग देख्नलाई हिँड्नुपर्छ डुल्नुपर्छ बल्ल देख्नु संसार अध्ययन गर्नुपर्छ अनुभव गर्नुपर्छ त्यसलाई डकुमेन्ट गर्नुपर्छ अनि बल्ल स्वर्ग हुन्छ तर ज्यान पो तल पर्यो लाइफ ड्यामेज सायद अलि टाउको पनि धुन थाल्यो चिसोले लेक लाग्ला भन्दा अर्थी रन्न अहिलेसम्म लेक सेक्लेमा छुएन तिमीलाई म तानेर लान्छु माथि चिन्ता नगर फलेको डर आयो भएर होला लेक लाएन होइन त्यही भएर साथीभाइ हो घर बसेर दुखी नहौ घर बसी स्वर्ग देखिन्न यति कुरा अब हामी बाँकी छ हाम्रो आजलाई यति नै भन्दै भर्खर अहिले कति हामी 4700 मिटर भन्दा माथि आइसक्यो हामी 49 अब 300 मिटर 85 मिटरसम्म माथि जानुपर्ने छ हामी लगभग 300 आखै अगाडि यस्तो टल्किया छ हिमालय र ओहो चुचुरोहरू त सब तल तल ल करिब 5000 मिटरको हाइटमा बिचमा यस्तो पठार चारैतिर हिमाल यता पनि हिमाल छ तर कुहिरो आइसकेको छ कुहिरोले सबै ढाक्ने परिस्थिति भइसक्यो हत्तेरिका यस्तो
यहाँबाट पुरै 300 चारैतिर हिमाल देखिन्छ अनि यो फ्रन्ट क्यामेरा यु हेभ डन इट सुमन भेरी गुड वेल डन 995 मिटरको हाइटमा रहेको यो शेरगोरी हामी लगभग 3 दिन हिँडेर यहाँ आइपुगेका छौँ कस्तो क्लियर भएको त है उता पनि हेर्नु न पुरा उडेर आउँदैछ कि अनि त उडेर हेर्नु उडेर आएको न म तल लास्टै हावा चल्दैछ त्यही भएर माथि आएको घाम ताप्नु पर्ला यो 5000 मिटरको हाइटमा सब नेपाली पर्यटक सब नेपाली साथीहरू मात्रै हुनुहुन्छ त्यो बाँसबाट यता ल्याउने के किन नहुनु माथि त को बाँध्नु पानी छैन यार के होइन क्यान्जन भ्याली पुग्नु छ हामी क्यान्जन भ्यालीको राइटपट्टिको माथितिर पुरै सबै ग्लेसियरहरू आधी घन्टा चढेर माथि जान्छौँ कि यति थाकेको अवस्थामा तलै जान्छौँ जान्छ अब ओहो हावा चले बोल्न पनि नसक्ने है त्यतिका दिदी थ्याङ्क यू भेरी मच यो हामी चाहिँ के अरे यो तपाईँको के अरे यो गेस्ट हाउसको नाम सुपर भ्यू गेस्ट हाउस सुपर भ्यूको गेस्ट हाउसको दिदी हुनुहुन्छ उहाँको गेस्ट हाउस यो एकदमै राम्रो हस्पिटालिटी अनि खानेकुरा पनि त्यत्तिकै राम्रो उहाँले हामीलाई एकदमै राम्रो गर्नुभएको छ अब नेक्स्ट टाइम साथीहरू आउँदा पनि यहीँ बस्नु होला Everest Base Camp? Everest Base Camp. You have done already? Yes. Nice. Amazing. Yeah. Makalu Base Camp. Yeah. Yeah. अहिले हामी यो क्यान्जन भ्यालीको टुर सकेर क्यान्जन गुम्पाको अध्ययनको लागि यहाँ माथि जाँदैछौँ यो चाहिँ क्यान्जन गुम्बाको एरिया भयो यो अगाडि देखिरहेको नै क्यान्जन गुम्बा हो हजुर यो चाहिँ हाम्रो क्यान्जन भ्यालीकोमा अवस्थित क्यान्जन गुम्बा यहाँ तपाईँले देख्नुहुन्छ मुरलमा वालमा बनेको थाङ्काहरू
थाङ्काहरू एकदमै उत्कृष्ट, एकदमै नै कलरफुल। भित्र जानको लागि पनि अनुमति दिनुभएको छ र म भित्र जाँदैछु गुम्बाको। ए अब छोड्दैन भने गुम्बा जस्तै हो, सके भने गुम्बा बनाउनु, नसके भने छोड्दैन बनाउने। सक्यो भने गुम्बा, सकेन भने छोड्दैन बनाउने। के को नाममा चाहिँ पूजा गर्ने त्यो त अब कसको नाममा बनाएको हुन्छ? त्यो देवताको नाममा? कुनै देउदेउ नाममा बढी हुन्छ। हस् भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। पुस्तकहरू हजुर कन्ज्युर भन्छ यसलाई, कन्क्युर भन्छ कन्ज्युर पुस्तकहरू। धेरै विकास भइरहेको ठाउँ रहेछ, विकास बढी होला नि फेरि दिदी। विकास बढी गरिदेऊ न है। हस् ए दिदी, हजुरलाई एउटा कुरा सोधौँ? के सुन्नु? यो पछाडि यो यस्तो भएको लाउँछ नि धर्कावाला, त्यो कोहीले पछाडि कोहीले अगाडि लाउने कारण के हो? त्यो शेर्पाहरू र टिबेटीले अगाडि लाउँछ, हाम्रो के छ पछाडि। टिबेटियनले अगाडिपट्टि लाउँछ, तपाईँहरू चाहिँ पछाडि लाउने हो? यो अरू केही कारण त होइन नि? हाम्रो लङ्टाको त एउटा लाइन हुन्छ। एउटै लाइन। ए ल, हाम्रो लङ्टा त सरहरूलाई तल पुग्छ माथि पुग्छ भन्ने जस्तै। क्यान्जन भ्याली हेर्नुहोस् त, माथि हिमालको फेदीमा दुईपट्टि यस्तो हिमचुचुराहरू छन्, एकदमै सेतो चाँदी जस्ता टल्केका हिमचुचुराहरू यतापट्टि पनि। अनि यताबाट यता फर्किँदा यतापट्टि पनि यो लाङटाङ लिरुङ र लाङटाङ हिमाल, यसको बिचमा अवस्थित यो एकदमै रमणीय क्यान्जन भ्याली। हामी यसको चाहिँ भ्रमणमा यो 2078 साल असोजको महिनामा आएका छौँ र अहिले मौसम एकदमै सफा, एकदमै रमणीय छ। कर्म रेन्जिन दाई हुनुहुन्छ उहाँ। अब कर्म रेन्जिन दाईले हामीलाई गुम्बा देखाएर आफ्नो होटलतर्फ लाग्दै हुनुहुन्छ। तपाईँहरू यता देख्नु, यो हिमालको नाम के हो दाइ? यो पाङ्गिङ धुप्पो। अनि उतापट्टिको काङछुम्बो। उता त्यो बिचको चाहिँ हाम्रो यहाँबाट चाहिँ कङ्जला पास हो, यहाँबाट पास गरेर काङ्ला पास भनेको यही हो? कङ्जला पास हो, काङ्जाला पास। यो पास गरेर कार्तिक हामी शेरसुनको त्यहाँबाट अनि त्यो यतापट्टि लेखन्तीको अनि यो छ नि यता माथिको यो हाम्रो छेरपछि युग्राफिक छ। यो युग्राफिक यता हजुर यतासम्म युग्राफिक यो यामसे त्यसलाई यो चाहिँ लाङटाङ लिरुङ कुन हो? लिरुङ यता ठुलोको यतापट्टि यतासम्म यो बादल, अहिले बादलले छेकिरहेको छ लाङटाङ लिरुङ। यो बिचको चाहिँ हो शेर्पा छे माथि देखेछ? शेर्पा छे। ओके, राम्रो इन्फर्मेसन दिनु। हस् दाइ है, थ्याङ्क यू। यो क्यान्जन भ्यालीमा रहेको यो चिज उत्पादन केन्द्र बनाउँदै हो त्यो? चौरीको दुध हो यो? ठ्याक्कै यहाँ मिटरदेखि यो भाइ कति लिटर लिएर आउनु भयो अहिले? 12 लिटर। 13 लिटरको कति पैसा आयो तपाईँलाई? एक दिनको दुध हो? आज बिहान दुहेको? कहिले दुहेको? हिजो बेलुका र आज बिहान दुहेको। कतिवटा चौरी छ तपाईँहरूको? 16वटा? 15-16वटा है। त्यो चौरी पाखामै छ अहिले? 1300 रुपियाँ लिएर उहाँ भाइ चाहिँ चौरीको दुध बेचेर जाँदै हुनुहुन्छ। दुध बाक्लो हुँदो रहेछ है यहाँको। धेरै हिँड्नुपर्छ भनेर मात्र एक दिनमा कति कलेक्सन हुन्छ? 120 देखि 130 को हारा लिटर?
फेरि आऊ भनेर टाढो फर्केर आउने आज फेरि हुन्छ हुन्छ घर पुग्ने बित्तिकै फेरि आउला है दिदी बाई बाई ल ल ल ल ल हस् हस् भाइ फेरि बेच्न ल्याएको के गर्ने त अब हाम्रो लागि कति पर्छ लिटरको 100 खिर बनाएर खानु हुने रहेछ खै अब जाने बेला भइहाल्यो हो नि कहाँ पुग्ला आज भन त लामा होटल पुग्छ स्याब्रु त नपुग्ला है स्याब्रु पुग्छ ओके बाई बाई केन्जन भ्याली बाई केन्जन भ्याली बाई बाई सी यु अगेन यो चाहिँ अब जुनसुकै उसमा पनि उनीहरूले केही सम्झनामा अथवा पुण्य कमाउनको लागि बनाउने चलन रहेछ चाहिँ हामीले लिएर छौँ कस्तो हुन्छ जङ्गलमा चाहिँ भेट्छ कि हाम्रो पछाडि चाहिँ चौरी आइरहेछ यो के दिन्छ घाम चर्केर यो सोच्नेहरूलाई खासै हामीसँग मतलब त्यति छैन हाम्रो पछि आउँदैछन् चौरीले पनि सायद अर्को खर्कमा चर्नको लागि जाँदैछन् यतातिरको यो सबैभन्दा पुरानो मणिवाल कुन चाहिँ हो खोलाले अलिकति बाँकाएर त्यो माथि हो माथि थियो हो त त्यही त्यो गुम्बाको मुनि छ नि गुम्बाको मुनि त्यहाँ भेटौँ न म देखाइ यही तपाईँ चाहिँ कहाँ हुँदा है घर हजुरको मेरो घर मुन्टु पहिला त लाङठाउँ हो लाङटाङ हो मुन्टु होइन यहाँ पहिला पहिला गाउँ पैसा छ हजुर अनि त्यो भूतले चाहिँ नि त्यहाँ देउतो नराम्रो भएर त्यही सेतु छ नि उता त्यो त्यो हाँयारो भएको त त्यही सेतुमा ए त्यही भन्छ हामी त त्यहाँ अनि मान्छे धेरै खाएर त्यहाँ यहाँ सबै गाउँ छ अरे रातको मान्छे खाइरहने ए केले खाने रहेछ अब त्यो भूतले खाने हजुर अनि गुरु बुर्सेले चाहिँ नि यो गुरु बुर्से भएछ हो नि ए यही ढुङ्गामा हो यही ढुङ्गामा हेर न खुट्टाको पहिला यस्तो छैन ए दायाँ दायाँ यो हो यो खुट्टाको पाइला बायाँ यो हो नि त्यो नि हो हाम्रो सम्पर्क यो गर्नु हुने भने ऊ त्यो त्यहाँ बोलाएछ नि आउनु कहाँ यहाँ गाउँ बस्नु नै नदिने भूतले त्यो हो भूतले के गर्दो रहेछ त्यसले अब रात पऱ्यो भने यो चाहिँ के हो यो चाहिँ नि ऊ आयो नि त्यो भूत आयो उताबाट भूत आएको भूतको बाटो उसले पनि साथी देखाएर लामोले भूतले शक्ति देखाएर आयो उता लामो बस्यो लामोले चाहिँ नि
त्यो हान दिएर आऊ भनेर जलै दिनु रिम्पोछे लो सबै राम्रो भयो हस् तपाईँ नमस्कार है लो लो दा धन्यवाद बा मेरो नाम पेमा लामा हो पेमा लामा पेमा बा नमस्ते नमस्ते राम्रोसँग बस्नु है लु तपाईँहरू छोरा दुईटा लिएर राम्रो होस् है हस् बा हस् बा पछि पछि नि बाबु छोरा भेट्नु आउनु हो लु हस् ल ल यसको दुईतिर चाहिँ अब यो जस्तो मुनिको साइड चौडाइको साइडमा चाहिँ मण्डला आकारमा लेखिएको ढुङ्गामा हुँदो रहेछ त्यस्तै मनी गर्ने अरू के लेख्नु भन्दैछ त्यो चाहिँ अब छोडिदिने स्टाइलमा बनाएको लामो वाल बनाउने चाहिँ छोडिदिए जस्तो उठाएर बनाउँदो रहेछ यहाँ यस्तो पनि अब धेरै देखिएको छ त्यो लामो वालहरू चाहिँ बढी बनाउँदो रहेछ तर प्रायः जसो लामो वाल बनाए पनि कहीँ कतै यस्तो छोडिदिने स्टाइलले पनि बनाएको देखिन्छ क्यान्जर गुम्पाको पुजारीको इन्फर्मेसन अनुसार यो लाङटाङ भ्याली पुग्नुभन्दा अगाडि एउटा ठाउँ छ जहाँ चाहिँ सबभन्दा पुरानो मणिवाला छ भन्ने कुरा गर्नुभएको थियो र त्यो एरिया सम्भवतः यही हुनसक्छ यो चाहिँ ठ्याक्कै 2072 सालको भुइँचालोमा लाङटाङ हिमालबाट खसेको एभालान्स ठ्याक्कै त्यहाँबाट माथि लाङटाङ हिमाल छ धेरै माथि र त्यहाँबाट हिम पहिरो यो झरना हुँदै तल खस्दाखेरि निकै नै ठुलो क्षति भएको थियो लाङटाङ भ्यालीमा र केही व्यक्तिहरू हताहत पनि भएका थिए उक्त दुर्घटनामा अहिले भने लाङटाङ भ्यालीलाई अलिकति ओर सारिएको छ र माथिबाट केही गरी फेरि एभालान्स खसे पनि असर नपर्ने गरी केही ओर घरहरू बनाइएको छ यो चाहिँ हाम्रो छिमेदाईको समसारा गेस्ट हाउस लाङटाङ भ्याली गाउँको अलिकति माथि रहेको छ आज भने हाम्रो छिमेदाईलाई माथिबाटै सम्पर्क गरेर खाना बनाउनको लागि भन्यौँ र उहाँले खाना रेडी गर्दै हुनुहुँदो रहेछ त्यही काठमाडौँबाट आउनुहुने जति पनि छ अथवा मेरो साथीहरू जति पनि आउनु मन गर्नुहुन्छ यता भिजिट गर्न आउँदाखेरि जाँदाखेरि पनि र फर्किँदाखेरि पनि उहाँको फोन नम्बरमा कन्ट्याक्ट गरेर खानाको लागि र बस्नको लागि अर्डर गर्न सक्नुहुन्छ एकदमै राम्रो मान्छे हुनुहुन्छ मैले पढ्न पनि बिएचएम गरेको होटल म्यानेजमेन्ट गरेको यो के अरे यो सातोबाट व्हाइट हाउसमा मैले त्यहाँ पढ्नुभएको हाम्रो छिमेदाईले एकैछिनमा यति मिठो खाना तयार पारिसक्नु भएको छ अब हामी चाहिँ खाना रेडी छौँ हामीलाई पनि एकदमै भोक लागेको छ खाना देख्दै मुखमा रस आइसकेको छ यो माथिको यो जुन त्यो रकहरू छ आफैले प्लास्टिक चाहिँ खाएर 10 मिनट हाल्ने है हुन्छ त्यही भएर यो प्लास्टिक चाहिँ नफाल्नु हुने है पढ्ने मान्छेले फोहोर गर्दैन है बाहिर फोहोर फाल्नु हुँदैन ओके भेरी गुड यो त हात सफा गर्नुपर्छ तपाईँ चक्लेट दिएको छु नि त नानीलाई है अब जाउँ है त हामी नमस्ते नमस्ते बाई बाई
लामा होटल कति टाइम लाग्छ यहाँबाट? 2-3 घन्टा। लाइट छँदैछ। आज 25 गते हामी क्यान्जन गुम्पाबाट फर्किएर यता लामा होटल आयो। लामा होटलमा चाहिँ टिबेट गेस्ट हाउसमा बस्यौँ। हामी फर्किने बेलामा केही साथी के हो त्यो? के हो? चक्लेट हो? टाउचाउ खानेहरू बाटोमा बस्यो, लाइफ ड्यामेज भइहाल्यो। बाटोको बेला हिँड्नु सक्दैन, त्यसलाई हाल्यो इन्जिन चलाएर बुझ्नै गाह्रो।